हितोपदेश 29 को 15 पदलाई हामी पढ्छौँ सबैजना मिलिकन यति बेला। हितोपदेश 29 को 15 मा यसरी लेखेको छ, बेत र हक्काइले बुद्धि दिन्छ, तर छाडा छोडेको छोराले आफ्नी आमालाई लाजमा पार्छ। यो परमेश्वरको वचनले भनेको। The rod and reproof gives wisdom भनेको छ। विजडम चाहिँ एउटा व्यक्तिको जीवनमा कसरी सुरु हुँदो रहेछ। हामी प्रभुलाई भन्छ नि, प्रभु मलाई विजडम दिनुहोस्, मलाई बुद्धि दिनुहोस् भनेकन। तर बुद्धि चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ वास्तवमा भन्दाखेरि चाहिँ त्यो चाहिँ बेत र के अरे अर्को चाहिँ हक्काइले। बेत र हक्काइदेखि चाहिँ बुद्धि सुरु हुन्छ। बेत र हक्काइदेखि चाहिँ बुद्धि सुरु हुँदो रहेछ। किनभने वचनमा त्यसै लेखेको छ, The rod and reproof give wisdom, but child left to himself brings shame to his mother. तर त्यतिकै छाडै छोडिदिएको बालकले चाहिँ आफ्ना आमालाई लाजमा पार्छ। आफ्ना आमालाई लाजमा पार्छ। यो परमेश्वरको वचन हो अनि हामीले परमेश्वरको वचनलाई मान्नुपर्छ, विश्वास गर्नुपर्छ। यो कुनै मानिसको वचन होइन, दिस इज द वर्ड अफ गड। अनि यो बेत र यो शब्दलाई हेरेको थिएँ मैले, के हो यो भन्ने कुरालाई हेरेको थिएँ। यो बेत भन्ने कुरा अब संसारको हिसाबले त एकदमै लाउनु हुँदैन, बेत लाउनु हुँदैन भन्ने सिद्धान्त छ। तर बाइबलमा चाहिँ यो बेतलाई कहाँ कहाँ उल्लेख गरेको छ भन्ने हितोपदेशको मात्रै हेरेको थिएँ मैले। हुन त थुप्रो ठाउँमा मेन्सन गरेको थिएँ। अनि त्यसलाई नि बीच बीचमा भनेको रहेछ, जस्तो कि त्यो रेफरेन्स चाहिँ तपाईँले देखिराख्नुहोस् है। 10 अध्यायको 13 पदमा, 13 अध्यायको 24 पदमा, 22 को 15 पदमा, 23 को 13 मा, 23 को 14 मा, 26 को 3 मा अनि 29 को 15 मा। अनि मैले यसलाई हेर्दै गर्दाखेरि मैले के विचार गरेँ, किन यो बेतको डल्लै एउटै च्याप्टर नबनाइदिएको। एउटै च्याप्टर बनाइदिएको हुन्थ्यो नि सबैलाई एक्युमुलेट गरेर, होइन? त्यसो गरेको भन्नु पनि सजिलो हुन्थ्यो, बुझ्नु पनि सजिलो हुन्थ्यो। तर किन बिचमा पटक पटक भनेको? कतिवटा प्रोभर्ब्स त्यसरी लेखेको छ बाइबलमा, हितोपदेशमा। उपदेश कतिवटा बिचमा दोहोऱ्याएको छ घरिघरि। किन भन्दाखेरि चाहिँ कतिवटा प्रोभर्ब्स चाहिँ हामी बिर्सिहाल्छ त्यस्तो कुराहरू चाहिँ, अनि त्यसलाई चाहिँ बिचमा भनिसकेर ठुल्ठुलो कुराहरू सिकाएर पनि फेरि बेतको कुरा एकपल्ट सिकाउनै पर्ने हुन्छ। फेरि अर्को बारले ठुल्ठुलो कुरा सिकाएर फेरि बाइबलले सिकाएको प्याटर्न हो यो चाहिँ। दिस इज द बिब्लिकल प्याटर्न। सुन्नुहोस् है, यो हामीलाई कस्तो लाग्छ है, तर परमेश्वर ज्ञानी हुनुहुन्छ। परमेश्वर साँच्चै नै उहाँ बुद्धिमानी हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, उहाँको भन्ने तरिका यति साह्रो शक्तिशाली छ। सो एकपल्ट मात्रै बेतको बारेमा भन्ने चुपचाप बसेन बाइबलले। मैले जस्ट हितोपदेशको मात्रै कुरा गरेको, मतलब बाइबलभरि हामीले बेतको त यति बिघ्न कुरा गरेको छ। तर जस्ट हितोपदेशमा मात्रै हेर्दाखेरि पहिला वचन सिकाएको छ केही समयसम्म, अनि फेरि केसको कुरा गरेको छ, बेतको कुरा गरेको छ। फेरि वचन सिकाएको छ, फेरि बेतको कुरा गरेको छ। किनभने यो चाहिँ यसको एउटा रेगुलर इन्टरभलमा चलाउनु पर्ने एउटा यस्तो हतियार हो जसले चाहिँ त्यो मान्छेलाई के बनाउँछ अरे, यहाँ भन्दैछ त्यसले चाहिँ त्यो मान्छेलाई बुद्धिमानी बनाउँछ अरे, है? त्यसले चाहिँ बुद्धि दिन्छ अरे, बेत र हक्काई। सो 29 पदमा आइपुग्दै गर्दाखेरि चाहिँ कम्बिनेसनमा चाहिँ के आयो, हक्काई पनि आयो। हक्काई भनेको चाहिँ रिप्रुफ। रिप्रुफ भन्छ त्यसलाई इङ्ग्लिसमा। रिप्रुफ भनेको चाहिँ नि त्यो चाहिँ एउटा प्रिन्टिङको वर्ड हो, छापाखानामा चलाउने शब्द हो। छापाखानामा चलाउने शब्द हो, त्यसलाई प्रुफ रिडिङ पनि भन्छ। त्यसलाई प्रुफ रिडिङ भनेको चाहिँ के हो भने, जब पनि कुनै कुरा किताब छापिनु पर्ने हुन्छ या कुनै पनि छापिनु पर्ने कुरा हुन्छ, त्यो त्यतिकै छापिँदैन, त्यतिकै टाइप भएर छापिँदैन। तर त्यसको एउटा लेआउट भन्छ, त्यसको एउटा बाहिरी रूपरेखा हुन्छ। अनि त्यो बाहिरी रूपरेखामा त्यसलाई हालिन्छ, त्यसलाई पहिला टाइप गर्छ। अनि टाइप गरिसकेपछि के गर्छ, त्यसलाई एकपल्ट चेक गर्नको निम्ति त्यसलाई एउटा प्रिन्ट आउट निकालिकन हेर्नु दिन्छ। प्रुफ रिडर हुन्छ त्यहाँ, जो पनि हुन सक्छ प्रुफ रिडर। त्यो प्रुफ रिडरले के गर्छ, एकपल्ट हेर्छ।
त्यहाँदेखि के भयो उसले करेक्सन गरेर दिन्छ अनि त्यो करेक्सन हाल्छ त्यो फेरि करेक्ट हुन्छ त्यहाँदेखि फेरि के गर्छ फेरि अझै एकपल्ट निकालेर चेक गर्छ त्यसलाई चाहिँ रिप्रुफ भन्छ त्यसलाई घरिघरि दोहोऱ्याएर हेर्नु किन भन्दाखेरि चाहिँ किनभने एकपल्ट छापिसक्यो भने चाहिँ के हुन्छ त्यो अब मिस्टेक छ भने अब कति हजार छापेको छ मानिलिनुहोस् त्यो बुक 1000 वटा छापेको छ भने 1000 पल्ट नै त्यसलाई मान्छेले के हुन्छ गलत प्रकारले पढ्छ हुन त एउटा शब्द हो तर कति खेपपल्ट त्यसलाई गलत पढ्यो 1000 पल्ट जीवनको एउटा गल्ती हुन्छ हाम्रो जीवनमा यदि त्यसलाई हामीले सुधारेको छैनौँ भने चाहिँ त्यसको चाहिँ घरिघरि हामीले के पाइरहन्छौँ दण्ड पाइरहन्छौँ घरिघरि हामीले त्यसको निन्दा पाइरहन्छौँ किन भन्दाखेरि किनभने अघि सुधार्न ल्याएन त्यसलाई हप्कीलाई ल्याएन यो हप्की भनेको चाहिँ कसैलाई खसाल्नु कसैलाई झार्नु कसैलाई नराम्रो प्रकारले शब्दले प्रहार गर्नु भनेको होइन तर यो चाहिँ के हो यो रिप्रुफ भनेको चाहिँ के भयो 1000 जनाले तिम्रो गल्ती देख्नु भन्दाखेरि चाहिँ तिम्रो सुरुमा नै के गर्नु हो त्यसलाई सुधार्नु सुरुमा सुधार्नु आज जस्तो हामी घरभित्र छौँ सिक्दैछौँ यो कुराहरूलाई थुप्रो कुराहरू छ यो घरभित्र हरेकको घरभित्र थुप्रो कुराहरू हुन्छ हरेकको घरभित्र थुप्रो कुरा हुन्छ तर त्यसलाई हामीले रिप्रुफ घरैमा गरेका छौँ भने चाहिँ बाहिर जब त्यो निस्किन्छ त्यो निन्दाको पात्र हुँदैन किनभने भित्र के भएको छ सुधारेको छ भित्र सुधारेको छ तर भित्र सुधारेन भने चाहिँ त्यो चाहिँ के हुन्छ बाहिर गएर निन्दाको पात्र हुन्छ त्यसले नोक्सानी ल्याउँछ त्यसले धेरै बिगार गर्छ सुन्नुहोस् है हामीले प्रिन्टिङ बिजनेस हामीलाई प्रभुले दिनुभयो पापाले सुरु गर्नुभयो त्यहाँदेखि हामीले गर्यौँ अनि यो बिजनेसमा हामीले थुप्रो घाटा नोक्सानी चाहिँ हामीले कतिपल्ट अनुभव गर्यो भन्दाखेरि चाहिँ प्रिन्टिङ मिस्टेक्सहरूले गर्दाखेरि चाहिँ स्पेलिङ मिस्टेक्सहरूले गर्दाखेरि चाहिँ चिज बिग्रेको छैन राम्रो छापेको थियो राम्रो बनाएको थियो तर स्पेलिङ नै के भयो मिस्टेक भयो अब यो मिस्टेक भएपछि के हुन्छ त्यो लाने कस्टमरले ग्राहकीले भन्छ यो त मिस्टेक छ तपाईँ उल्टा छापिदिनु भएछ है अनि अब हामी उसँग झगडा गर्न सक्छौँ उसँग हामी के गर्न सक्छौँ कि चाहिँ अब हामीले त्यसलाई नयाँ प्रकारले छाप्न सक्छौँ सो त्यो चाहिँ के भयो एउटा प्रिन्टिङमा एउटा कुनै पनि बिजनेसमा सर्टन पर्सेन्टेज प्रफिट हुन्छ त्यो त उसले काम गरेको एउटा नाफा हो 100 रुपियाँको चिज छ भने उसले 120 रुपियाँमा बेच्छ किनभने त्यसमा उसको सर्भिस चार्ज छ घर किराय छ बत्तीको बिल छ है त्यहाँदेखि उसको आफ्नै स्यालेरी छ सो के भयो त्यो 20% उसको प्रफिट मार्जिन थियो भने अब प्रफिट मार्जिन त कता गयो के भयो त सुपर लसमा गयो किनभने अब उसले डल्लै कुरालाई नयाँ गर्नु पर्यो अब प्रफिट मार्जिन कता गयो आफ्नो सिचुएसन हेरी प्रफिटको मार्जिन हुन्छ साइज अफ द बिजनेस होइन भल्युम अफ द बिजनेस हेरिकन बिजनेसको ढाँचा त्यसको बिजनेसको कति अब आय र व्यय छ त्यही हेरी नै मान्छेले आफ्नो नाफालाई तय गर्छ किनभने त्यसरी नै उसको त्यो फेरि पनि चल्नुपर्ने हुन्छ सो के भयो त अब एउटा रिप्रुफ नगरेको कारणले गर्दाखेरि के भयो एउटा सुधारलाई नल्याएको कारणले गर्दाखेरि चाहिँ त्यो गल्तीलाई चाहिँ मान्छेले जिन्दगीभरि पढिरहन्छ छोड्यो भने जिन्दगीभरि पढिरहन्छ त्यसलाई किनभने त्यो मिस्टेक भयो त्यहाँदेखि हरेकपल्ट पढ्दै गर्दाखेरि चाहिँ के हुन्छ त्यो हरेकपल्ट त्यो शब्दलाई गल्ती पढ्दै गर्दाखेरि के हुन्छ त्यसले प्रशंसा पाउँदैन त्यसले के पाउँछ त्यसले निन्दा पाउँछ त्यसले त्यो गर्ने मान्छेको लापरवाहीलाई झल्काउँछ त्यो छाप्ने व्यक्तिको लापरवाहीलाई झल्काउँछ त्यसले अनि के हुन्छ त्यसले गलत अर्थ पनि लाउन सक्छ अनि गलत अर्थले गलत नोक्सानी पनि ल्याउन सक्छ 1900s को घटनाको कुरा हो अमेरिकन प्रेसिडेन्ट मलाई नाम याद भएन एउटा प्रेसिडेन्टले चाहिँ उसको जुन चाहिँ त्यो स्टेनो उसको त्यो पर्सनल टाइपिस्टलाई एउटा चिठी टाइप गर्नु लगाएको रहेछ अनि चिठी टाइप गर्दाखेरि चाहिँ उसले एउटा स्पेलिङ मिस्टेक एउटा शब्दको मिस्टेक चाहिँ मिस्टेक टाइप गरी पठाएको छ उसले अनि त्यो मिस्टेक अब प्रेसिडेन्टको अफिसबाट गएको चिठी त कानुन हो त्यो त त्यो मिस्टेकलाई थाहा पाइन्जेलछ भने चाहिँ कति $1 मिलियन लस भइसकेको छ स्टेटलाई किन भन्नुहोस् त एउटा शब्दले गर्दाखेरि
एउटा शब्दले गर्दाखेरि के भयो, मिसटाइप भएको थियो। भन्नेले सही भनेको थियो तर टाइप गर्नेले के भयो, गलत टाइपिङ गर्यो। त्यस्तै प्रकारले हामीले यो हितोपदेश 29 अध्यायमा हामीले के सिक्दैछौँ, हामी शासक हौ भन्ने कुरालाई सिक्दैछौँ। तर त्यो शासकको जीवनबाट निस्केको एउटा मिस्टेक चाहिँ नि यति साह्रो महँगो हुन्छ। सो त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले कुन ओहदामा उठाउनु भएको छ, अनि त्यो ओहदामा हामीले यदि रिप्रुफलाई लिएको छैनौँ, यदि हामीले सुधारलाई लिएको छैनौँ भने चाहिँ के हुन्छ, हामीले बाइबलमा भनेको छ अर्को ठाउँमा हप्काईको वास्ता नराख्दाखेरि के हुन्छ, बाटो बिराइन्छ भनेको छ वचनमा। हेर्नुहोस् है, हामीले यदि हप्काईको वास्तै गर्दैनौ भने के हुन्छ, तिमीले के हुन्छ, बाटो बिराउँछौ। तिमीले बाटो बिराउँछौ किनभने तिमीले के गर्यौ, तिमीले हप्काईको वास्ता नै गरेनौ। तर जुन चाहिँ मान्छेले बुद्धिमानी छ उसले चाहिँ आफ्नो बाबुको हप्काईलाई के गर्छ, ध्यान दिन्छ भनेर 15:5 लेखेको छ। हेर्नुहोस् है, पढौँ त हामी हितोपदेश 15:5। हितोपदेश 15:5 लेखेको छ। तपाईँ सबैले खोल्नुहोस्। यो हामीलाई हप्काएको मन पर्दैन, हामीलाई दोष देखाइदिएको मनै पर्दैन, तर बाइबलले भन्छ मूर्खले आफ्नो बाबुको अर्थीलाई तुच्छ ठान्छ, तर हप्की सुन्नु असल कुरा हो। के भन्दैछ, मूर्खले चाहिँ आफ्नो बाबुको अर्थीलाई तुच्छ ठान्छ, सुन्दै सुन्दैन। A fool despises his father's instruction, but whoever heeds reproof is prudent भनेको छ। जसले चाहिँ हप्काईलाई सुन्छ त्यो चाहिँ बुद्धिमानी मानिस हो। सो जुन चाहिँ मान्छेले चाहिँ हप्काईलाई सुन्छ, अब 15:32 हेर्नुहोस्, यसकै हितोपदेश 15:32 के लेखेको छ, अर्थी नसुन्नेले आफ्नै दुश्मनी गर्छ, तर खप्की सुन्नेले बुद्धि बढाउँछ। अब जुन चाहिँ मान्छेले अर्थी सुन्दैन नि ऊ चाहिँ आफ्नै दुश्मन हो। ऊ चाहिँ आफै बसेको हाँगालाई काट्ने मान्छे हो। कस्तो हुन्छ, बन्चरो पायो भने ऊ आफै बसेको हाँगालाई काटेछ। जस्ट प्लेइङ, उसलाई किन काट्नु, मजा आयो नि त। मजा आयो, नानीहरूलाई त्यस्तै हुन्छ नि, हतियार देख्यो भने जेसुकै काटिदिन्छ नि उनीहरूले, किनभने उसको बुद्धि छैन नि त। सो यो मान्छेले के गर्दैछ, आफै जुन चाहिँ हाँगामा बसिरहेछ त्यसलाई नै काट्दैछ। आफै बसेर आरामसँगले उसको वेटले त्यसै पनि त्यो हाँगालाई अझै कडा बनाएको छ। अझै माथिबाट बन्चरो भेट्दाखेरि एकछिनतिर के हुन्छ, त्यसको परिणाम देखा पर्छ। सो यहाँ वचनले के भन्दैछ, जसले अर्थी नसुन्नेले चाहिँ आफ्नै दुश्मनी गर्छ, अर्थी सुन्दैन, आफ्नै अहंकारमा बुद्धिमान भन्ने हामीले हिजो हेर्दै थियौँ नि होइन, रोमित किताब 12:16 आफ्नो अहंकारमा बुद्धिमान नहो भनिकन। किनभने हाम्रो अहंकार चाहिँ यस्तो कुरा हो कि त्यसले पनि हामीलाई एक किसिमको बुद्धि दिएको जस्तो लाग्छ। शैतान के भएको थियो, त्यसकै अहंकारमा बुद्धिमान सम्झेको थियो त्यसले। अनि के भने, अब म मेरो सिंहासन चाहिँ माथि परमेश्वरको त्यो सभा मण्डलमा म राख्नु पर्यो भनेर सम्झे त्यसले। आफ्नै अहंकारमा बुद्धिमान भएको थियो, के भयो, त्यो खसालेर तल पातालमा पुग्यो। खसाल्यो त्यो किनभने चाहिँ आफ्नै अहंकारमा बुद्धिमान भएको थियो। बाइबलले हामीलाई भनेको छ तिमी आफ्नो अहंकारमा कहिले पनि बुद्धिमान नहुनु। सो एउटा मान्छेले जब पनि सुन्दैन भने त्यसले चाहिँ दुश्मनी गर्छ, तर जसले चाहिँ त्यो सुन्छ उसले चाहिँ बुद्धिलाई बढाउँछ। सो के भयो, उसको बुद्धिको वृद्धि भयो, उसको बुद्धि बढ्दै गयो। होइन भने चाहिँ के भयो, उसले आफैलाई नाश गर्छ। सो यो 15:10 पनि हेर्नुहोस्, यहाँ के लेखेको छ यसको विषयमा। 15:10 मूल बाटो छोड्ने मानिसले अर्थीलाई घृण गर्छ, और सुधारलाई घृणा गर्ने चाहिँ मर्छ भनेको छ। मूल बाटो चाहिँ को हो, यीशु ख्रीष्ट हो नि। सो एउटा मान्छेले मेन हाइवेलाई छोडेको छ। यहाँ के भन्दैछ, उसले मूल बाटोलाई छोडेको छ। अर्थीलाई चाहिँ के गर्छ, एकदमै घृणा गर्छ। उसको लागि अर्थी यति साह्रो घिनलाग्दो कुरा हो। उसलाई के हुन्छ, इरी हुन्छ, इरी।
अहिलेको जमानामा अहिलेको भाषामा भन्न चाहिँ के भयो होला इरी के साह्रो इरी गरेको के साह्रो भनेको किनभने उसले मूल बाटो छोडिसकेको छ मूल बाटो त्यो मूल बाटो भेटाउने त थोरै हुन्छ भनेको छ बाइबलमा होइन त्यो मूल बाटो चाहिँ कस्तो छ साँघुरो हो नि त साँघुरो बाटो छ सो उसले मूल बाटोलाई छोडेको कारणले गर्दाखेरि के गर्दैछ उसले अर्थीलाई नै घृणा गर्दैछ हेर्नुहोस् है अर्थीलाई घृणा गर्दैछ अन्त त्यो के भयो अब उसलाई ऊ जस्तो जान्ने है उसले अर्थीलाई घृणा गर्छ सुधारलाई घृणा गर्ने चाहिँ मर्छ अल्टिमेटली ऊ कहाँ पुग्दो रहेछ डेथमा अब हिजोपति 16 अध्यायमा लेखेको छ कुनै पनि बाटो चाहिँ मानिसलाई सिधा देखा पर्छ उसले जुन चाहिँ मूल बाटो छोडेर उसले आफ्नै बाटो अप्नाएको छ नि उसलाई कस्तो लाग्छ त्यो चाहिँ एकदमै सिधा बाटो हो त्यो चाहिँ सही बाटो हो जस्तो लाग्छ तर अन्तमा चाहिँ त्यसले कहाँ पुर्याउँदो रहेछ मृत्युमा पुर्याउँछ पढौँ ल 16 अध्याय हिजोपदेश 16 अध्यायमा लेखेको छ कि 16को 25 मा लेखेको छ हिजोपदेश 16को 25 मा यसरी लेखेको छ तपाईहरुले पनि हेर्नुहोस् कुनै बाटो मानिसलाई सोझो झै लाग्छ तापनि अन्तमा त्यसले मृत्युमा पुर्याउँछ अब किन चाहिँ यसलाई यो बाटो सोझो लाग्यो भन्दाखेरि चाहिँ उसले अर्थी र शिक्षाको सुधारको मूल बाटोलाई के गरेको छ छोडेको छ शैतानले के गर्छ किन अर्थी लिन्छस् किन भन्नु पर्यो तँलाई तेरो आफ्नै जिन्दगी छैन तँ बुझ्दैनस् कुरा है छेउमा बसेर उक्साइरहन्छ त्यसले उक्साइरहन्छ तैँले बुझिरहेको छस् त तैँले गरिरहेको छस् त तैँले मानिरहेको छस् त तैँले टेरिरहेको छस् त अझै पनि यिनीहरूले तँलाई घृणा गर्छ हेर त तँलाई मनै पराउँदैन अब के भयो शैतानको पो कुरा सुन्नु थाल्यो उसले त अब शैतानको कुरा सुन्नु थालेपछि चाहिँ नि शिक्षाको कुरालाई चाहिँ के गर्छ घृणा गर्छ कतिजना यति साह्रो रिबेलियस हुन्छ नि यति साह्रो रिबेलियस हुन्छ एउटा सर्टेन एजमा जस्तो एउटा टिन एजमा पुगेपछि त्यहाँदेखि के हुन्छ एउटा टिन एजदेखि क्रस गरेर एउटा मान्छे अलिक जवान भयो उसको विवाह गर्ने उमेर आउँदैछ भने पनि त्यति बेला पनि यति साह्रो रिबेलियस हुन्छ होइन त्यो केटा होइन तेरो लागि होइन त्यो केटी होइन त्यही चाहिन्छ है त्यही चाहिन्छ ऊ के भयो ऊ रिबेलियस भयो उसले अर्कोले देखिरहेको छ ऊ भन्दाखेरि अनुभवी मान्छेले देखिरहेको छ होइन त्यो होइन तर के गर्छ यस्तो रिबेलियनलाई भित्रबाट देखाउँछ भित्रबाट अनि के भयो त्यो रिबेलियनमा उसले हासिल गर्न खोजेको कुरा हासिल गर्छ एक दिन जुन चाहिँ कुरा भनेको थियो नि उसको अभिभावकहरूले उसको आमा बाउले ठुलो मान्छेले त्यो दिन थाहा पाउँछ उनी धुलाई खाँदाखेरि त्यो दिन थाहा पाउँछ ट्रु कलर देख्दाखेरि अरूले त देखेको छ नि त अगाडिबाट किनभने अरूकोमा त अनुभव छ उसले बुझेको छ तर उसलाई त हेयर स्टाइल मात्रै मन परेको उसलाई त आँखा मात्रै मन परेको केस मात्रै मन परेको त्यो जसरी पनि चाहियो है अन्त के भयो आजको दिनमा जापानमा मान्छेले रोबोटसँग विवाह गर्दैछ है रोबोटसँग विवाह गर्दैछ अनि सुटकेसमा हालेर हिँड्दैछ उनीहरूको बुढीहरूलाई किनभने त्यसले केही पनि भन्दैन सधैँभरि राम्री देख्छ होइन कहिले पनि चौरी पनि पर्दैन बरु भन्दा मान्छेसँग भक्कै भएर अब बस छोड्दै मान्छे रोबोटसँग विवाह गरौँ आफ्नै खुसीले जहाँ लानु पनि भयो जे गर्दा पनि त्यो समयमा आज हामी आइसक्यौँ किन भन्दाखेरि चाहिँ अब उसले सुधारलाई चाहिँ नलिनु चाहँदाखेरि चाहिँ उसले के गर्यो मूल बाटो नै छोड्यो अब मेन रोडलाई छोडेपछि चाहिँ के भयो अब त्यहाँदेखि त मुनि त कति एउटा बाटो छ त्यो त उसलाई सिधा न सिधा लाग्छ तर अन्तमा चाहिँ कहाँ ल्यान्ड हुँदो रहेछ मृत्युमा ल्यान्ड हुन्छ सो अब के भयो अब यो वेद र सुधार भन्ने कुरा चाहिँ यस्तो कुरा हो यो रड अफ डिसिप्लिन भनेको छ नि त्यसलाई सो के हो त्यो एउटा सुधार हो त्यो जब हामी हाम्रो जीवनमा ल्याउँछौँ त्यति बेला चाहिँ हाम्रो जीवनमा हामी सुध्रेको हुन्छौँ तर त्यो डिसिप्लिनलाई मान्दैन एउटा व्यक्तिले भने चाहिँ उसको जीवनमा कहिले पनि धार्मिकताको फल फल्दैन अनि उसको जीवनमा शान्तिको फल पनि फल्दैन अब यो दुईटा फल नफलेपछि के भयो अब यो दुईटा फल उसको जीवनमा हराएपछि चाहिँ ऊ एकदमै अशान्त हुन्छ ऊ शान्तिसँगले बस्न सक्दैन उसको जीवन एकदमै मिनिङलेसली बिना अर्थ जिरहेको हुन्छ अर्थै त्यहाँ हराउँछ त्यहाँदेखि बिटर भयो त्यहाँदेखि के भयो ऊ शरीरमा मात्रै कोसिस हुन्छ उसको जति पनि कोसिस हुन्छ सबै शारीरिक कोसिस हुन्छ देखाउने ढोङ गर्ने बाहिरबाट तर भित्रबाट चाहिँ दिन प्रतिदिन के भइरहेको छ
खोक्रो हुँदैछ, खोक्रो मात्रै होइन, एम्टी, रित्तो है, एक्लो, डर है, त्यहाँ अरू कुराहरू आउँदैछ। किन? यु डोन्ट वान्ट टु लिसन। तिमी चाहिँ आफ्नै अहङ्कारमा बुद्धिमानी भइरहेका छौ। अहङ्कारबाट आउने बुद्धि चाहिँ नि त्यो चाहिँ के हो? त्यो चाहिँ उल्टा बुद्धि हो। त्यो चाहिँ के हो? विनाशको अगाडि आउने घमण्ड। अन्त तपाईँलाई भनेको छ विनाशको अगाडि के आउँछ? घमण्ड आउँछ भनेको छ। सो त्यो अहङ्कारको बुद्धि छ नि, त्यो अहङ्कारको बुद्धि चाहिँ यति साह्रो छ, त्यो चाहिँ त्यसले चाहिँ बहसहरू ल्याउँछ हाम्रो जीवनमा भनेको छ। हामीले रोमीको किताब 12 अध्यायको 16 पदमा त्यो अहङ्कारबाट आउने बुद्धि हिजो हेर्दै थियौँ, त्यसलाई हेरौँ ल अलिकति हामी यहाँ अझै हेरौँ। यो अहङ्कारबाट आउने बुद्धि छ, यसलाई हामीले साँच्चै नै इन्कार गर्नुपर्छ हाम्रो जीवनबाट। अहङ्कारबाट आउने बुद्धि सबैमा हुन्छ, यो सबैमा आउँछ हाम्रो जीवनमा। कोही बेला अनुभवले आउँछ है, कोही बेला हाम्रो जीवनमा हासिल गरेको कुराहरूले आउँछ, कोही बेला हाम्रो जीवनको गलत निर्णयहरूमा हामी सफल भएको कारणले गर्दाखेरि। सुन्नुहोस् है, कतिजना मान्छे नि गलत निर्णयमा सफल हुन्छ, त्यो चाहिँ भयानक हो। गलत निर्णयमा सफल हुनु जस्तो डरलाग्दो चाहिँ केही पनि होइन। मान्छेले गल्ती गरेको चाहिँ सुधार गर्न सक्छ, तर गलत निर्णयमा सफल भयो भने चाहिँ त्यो मान्छे चाहिँ बनिनु सक्दैन, त्यहाँदेखि बनिनु सक्दैन। मैले तपाईँलाई अस्ति नै मेरिलिन मुनरोको बारेमा भन्दै थिएँ। मेरिलिन मुनरो भन्ने हलिउडको एउटा स्टार चाहिँ, ऊ चाहिँ एउटा सेवकको, चर्चको, एउटा बस्तीको चर्चको सेवकको छोरी थियो। तर के भयो भन्दाखेरि नि उसलाई त्यो जिन्दगी मन परेन, त्यहाँदेखि के भयो, ऊ ठुलो सहरमा गयो। त्यहाँदेखि उसले हलिउडमा उसले के पायो, एउटा ब्रेक थ्रु पायो। यति साह्रो फेमस भयो त्यो केटी। विदिन ए इयर, 1 वर्ष 2 वर्षमा यति साह्रो सफल भयो। सारा संसारले हेर्दाखेरि सायद त्यो गाउँको जति पनि त्यो चर्चको सबै विश्वासीहरूले पनि हेर्दाखेरि के देखेको थियो भन्दाखेरि चाहिँ मेरिलिन मुनरोको बाउ चाहिँ गलत थियो, छोरी चाहिँ सफल थियो। मतलब उसको गलत कुरामा नि उसले सफल हुनमा सफल भयो। सुन्नुहोस् है, यो कुरालाई ध्यान दिएर सुन्नुहोस् ल नानी भाइ बहिनी सबैजना। कोही बेला नि हामी गलत कुरामा सफल हुन्छौँ, त्यो यति साह्रो भयानक हो। त्यो कुराले चाहिँ नि त्यो मान्छेलाई फर्किने ठाउँ पनि दिँदैन। गल्ती गरेको छ भने बरुभन्दा फर्केर आउने ठाउँ हुन्छ, उडौ पुत्रको एक दिन के भनेको छ, ही केम ब्याक टु हिज सेन्सेस भनेको छ। ऊ आफ्नो होसमा फर्केर आयो भनेको छ। फर्केर आयो, यद्यपि उसले त्यो स्टेट पाएन, यद्यपि उसले त्यो अधिकार पाएन, तर भए पनि उसले क्षमा पायो। आज मतलब परमेश्वरको राज्यको थुप्रो उडौ पुत्रहरू त्यसरी क्षमा पाइकन आउँछ। तर कतिजना चाहिँ गलत कुरा स्थापित हुनमा सफल भएको हुन्छ, जस्तो मेरिलिन मुनरोको भन्दै थिएँ। अब कस्तो भयो होला, उसको गाउँमा हुने त्यो उसको जुन चाहिँ चर्चमा ऊ जाने, त्यो बस्तीको चर्चमा हुने अरू केटाकेटीहरूलाई कस्तो भयो होला, मेरिलिन मुनरो चाहिँ भोलिको दिनदेखि वर्ल्ड फेमस हुँदाखेरि चाहिँ कस्तो चाहिँ भयो होला। त्यो उसको सफलताले चाहिँ कतिजनालाई नरकुण्डमा लग्यो। किनभने अभियसली त्यो त छोड्छ नि त्यहाँदेखि त। हामीलाई त त्यो अहिले त अब हामीले खालि एज अ एउटा पिक्चर मात्रै देख्छ नि। तपाईँ हामी आफै विचार गरौँ त लु। उसको सफलताले चाहिँ उसको बाउको सेवकाईलाई चाहिँ के गर्यो, रङ थियो भन्ने संसारको अगाडि चर्को स्वरले प्रुभ गरिदियो। उसको बाउको मेरिलिन मुनरोको चिन्दैन कसले पनि। तर के भइहाल्छ, मेरिलिन मुनरो सी डाइड भेरी यङ, यति साह्रो कलिलो अवस्थामा मर्यो, 30 वर्ष पनि पुग्नु सकेन। शैतानले के गर्यो, उसलाई गलत कुरामा सफल हुनमा सहायता गर्यो, अनि अल्टिमेटली के गरिदियो, उसलाई हटाइदियो, सिनबाट हटाइदियो। किनभने उसकोमा आयु आएको भए चाहिँ उसले सायद पश्चाताप गर्थ्यो होला, रिपेन्ट गर्थ्यो होला एक दिन। सायद उसले रियलाइज गर्नु थालिसकेको थियो होला कि म चाहिँ रङ रहेछु भन्ने कुरालाई। त्यो खोक्रोपनालाई त मान्छेले अनुभव गर्छ नि त। तर जब पनि एउटा मान्छेले त्यस्तो रियलाइज गर्नु थाल्छ र अब ओके म रङ रहेछु भनेर भन्नु आँटेको, त्यति बेला शैतानले के गरिन्छ, त्यसलाई हटाइन्छ।
शैतानसँग प्राणको सौदा गर्नेहरू त्यस्तै त हुन्छ त। किन रक स्टारहरू यङ एजमा मरेको, किन कलिलो उमेरमै मरेको उनीहरू, किन कलिलो? किनभने उनीहरूले अल्टिमेटली थाहा पाउँछ कि यो कुरा चाहिँ मैले गर्दै गरेको सफलता चाहिँ रङ रहेछ भनेकन, अनि त्यसलाई उसले भन्नु पब्लिकली ल्याउनु भन्दा अगाडि शैतानले के गर्छ, त्यसलाई हटाइदिन्छ। गलत काम गरेर सफल हुनु चाहिँ भयानक हो। त्यस कारणले गर्दाखेरि अर्थीलाई लिएको छैनौँ, हामीले सुधारलाई लिएको छैनौँ भने के हुन्छ भने हामी गलत काम गरेर सफल हुन थाल्छौँ। तपाईँ एउटा साधारण घरको एउटा अर्डिनेरी व्यक्ति, सायद तपाईँको नाम पहिचान तपाईँ घरानामा नचिनेको व्यक्ति हुन सक्छ, तर तपाईँको गलत कामले तपाईँ सफल भएर तपाईँलाई रातोरात एउटा ठुलो सफलताको माथि हाइटमा उचाइमा पुर्याउन सक्छ। तर त्यो उचाइमा पुग्दै गर्दाखेरि चाहिँ तपाईँलाई थाहै छैन तपाईँले कतिजनालाई नरकुण्डमा घसिटेर चाहिँ लाँदै गर्नुभएको हुन्छ। आज थुप्रो सेवकको छोराछोरीहरू आज त्यसरी नै के गर्यो, उनीहरू बाउ आमाको सेवकाईदेखि हटेर उनीहरूले के गर्यो, उनीहरूले सफलतालाई हासिल गरेको छ, संसारमा सफलतालाई हासिल गरेको छ। तर उनीहरूलाई थाहै छैन त्यसको कस्तो भयानक दण्डले चाहिँ उनीहरूलाई पर्खिरहेको छ भन्ने कुरालाई। पर्खिरहेको छ, यो खेलाइची कुरा होइन। बाइबलले भन्दछ तिमी आफ्नो अहङ्कारमा बुद्धिमान नह। अहङ्कार बढाउने बुद्धि पनि भयानक छ। त्यो भयानक यस्तो काम गर्छ त्यसले, किनभने त्यो चाहिँ के हो, संसारिक, शैतानिक र स्वाभाविक हो भनेको छ, त्यो माथिबाट आउने। सो बाइबलमा नि विजडम चाहिँ 4 किसिमको विजडम भनेको छ। बाइबलमा 4 किसिमको विजडम बताएको छ। याद राख्नुपर्छ हामीले, 4 किसिमको विजडमलाई बाइबलमा एक्सप्लेन गरेको छ। एउटा चाहिँ के हो, स्पिरिट अफ विजडम हो, बुद्धिको आत्मा हो। त्यहाँदेखि अर्को चाहिँ के हो, एउटा चाहिँ बुद्धिको आत्मा हो, एउटा चाहिँ परमेश्वरको बुद्धि हो, विजडम अफ गड हो। त्यहाँदेखि अर्को विजडम अफ म्यान हो, अर्को चाहिँ विजडम अफ द वर्ल्ड, संसारको बुद्धि हो। 4 किसिमको छ बुद्धि। यो 4 किसिमको बुद्धिमा नि यदि हामी परमेश्वरको विजडम अफ गडमा हामी अपरेट गरेका छैनौँ र हामी आफ्नै बुद्धिमा, अन्त त बाहिर आफ्नै अहङ्कारमा बुद्धिमान नहोस्, आफ्नै हामीमा पनि छ नि एउटा बुद्धि। अन्त त भनेको छ संसारिक बुद्धि भनेको छ त्यसलाई संसारको ज्ञानी मानिसहरूलाई लाजमा पार्नलाई परमेश्वरले पृथ्वीको निम्न कुराहरूलाई छान्नुभयो, लिस्ट अफ द थिङ्सलाई छान्नुभयो। सो हामी सबैभन्दा सानोलाई छान्नु भएको। अनि यो बुद्धि चाहिँ अर्को चाहिँ के भन्दैछ, शैतानिक, स्वाभाविक र संसारिक। अब के छ, शैतानिक, स्वाभाविक र संसारिक बुद्धि जुन चाहिँ छ त्यो चाहिँ संसारको बुद्धि हो। तर अर्को चाहिँ बुद्धिको आत्मा हुनुहुन्छ, बुद्धिको आत्मा जसलाई चाहिँ स्पिरिट अफ द लर्ड भनेर हामी चिन्छौँ। र कतिपल्ट हामी के हुन्छ भने नि, हामी यो संसारिक बुद्धि जुन चाहिँ छ स्वाभाविक, शैतानिक र संसारिक, त्यसमा अपरेट हुन्छ। यो चाहिँ आफ्नै अहङ्कारमा बुद्धिमान हुनु भनेकन परमेश्वरको वचनमा जब यो लेखेको हुन्छ, हामी आफ्नै अहङ्कारमा आफैलाई बुद्धिमान सम्झिरहेको हुन्छ, आफैलाई हामी भयङ्कर सम्झिरहेको हुन्छ। किन? आफ्नै अहङ्कार छ नि त। अनि के भयो, त्यसको पनि मोरल लजहरू हुन्छ, त्यसको पनि नैतिक नियमहरू हुन्छ। सुन्नुहोस् है, अहङ्कारको बुद्धि हुन्छ नि, त्यसको पनि नैतिक नियमहरू हुन्छ। तर त्यो नैतिक नियममा चाहिँ दया हुँदैन। सुन्नुहोस् है, त्यसमा दया हुँदैन, त्यसमा न्याय उचित कुराहरू हुँदैन। जस्तो कि उदाहरणको लागि तपाईँले कर्पोरेट वर्ल्डलाई हेर्नुहोस्, सबै कुराको नियम छ नि है, सबै कुराको नियम छ यति साह्रो। अब तपाईँ ठुलो सहरमा एउटा ठुलो कार्यालयमा गएर हेर्नु भने त्यहाँ सबै कुराको नियम हुन्छ। कुन चाहिँ टाइममा आउने, कुन चाहिँ टाइममा जाने, कुन चाहिँ टाइममा के गर्ने, कुन चाहिँ टाइममा नगर्ने, सबै कुराको एउटा ठुलो कानुन हुन्छ। अनि त्यो कानुन राम्रै हुन्छ, नराम्रो हुँदैन। सो त्यहाँ के छ, त्यो अफिसभित्र बस्दाखेरि फोरी बोली कसैलाई चलाउनु पाउँदैन है, एकदमै राम्रो कर्टिसी देखाउनु पर्छ,
त्यो नियमहरै हो नि त, राम्रै छ त कर्टिसी देखाउनु, है कसैलाई नराम्रो नभन्नु, तिमीले टाइमभरि काम गर्नु। तर के हुन्छ भने त्यो चाहिँ त्यो एन्भाइरोमेन्ट भित्र मात्रै हुन्छ। त्यहाँदेखि जब मान्छे निस्किन्छ, त्यहाँबाट निस्किने बित्तिकै मान्छेको जीवनमा के छ, अब अर्कै किसिमको जीवन छ। किनभने संसारबाट आएको हो त्यो चाहिँ। तर जब हामी परमेश्वरको आत्मिक नियमभित्र हामी जिउँछौँ, त्यो चाहिँ के हो, एभर प्रेजेन्ट हामी भित्रैबाट उम्रिरहने जीवनको पानी बनिन्छ। त्यो चाहिँ इट इज अ कन्टिन्युअस लिभिङ वाटर, त्यो चाहिँ सधैँभरिको जिउँदो पानी हो। मलाई विश्वास गर्नेहरूको चाहिँ अन्तस्करणबाट जीवनको पानी फुटेर निस्किन्छ। त्यो चाहिँ बाहिरबाट थापेर ल्याएको पानी होइन, राम्रो प्याक भएको एउटा बोतलको वाटर होइन, तर ऊ भित्र नै जीवनको सोर्सेसहरू छ, ऊ भित्रै जीवनको स्रोत छ। अनि त्यो चाहिँ उम्रिरहन्छ कहिलेसम्म भनेछ, त्यो द इटर्नल लाइफ, अनन्त जीवनसम्म नै त्यो अनन्तसम्म रहिरहने जीवनको पानी हो। सो के छ, अब संसारिक स्वाभाविक र शैतानिक कुरामा पनि राम्रो नियमहरू छ। कतिवटा ठुलो विकसित देशहरूमा हामी जान्छौँ, राम्रो नियमहरू छ, एकदमै उनीहरूको ट्राफिक रुलदेखि लिएर कसरी क्रस गर्नुपर्ने, यसो हेर्दाखेरि यस्तो राम्रो छ। तर त्यही देशमा नै अब मान्छे केटी बनिँदैछ। किन? आत्मिक नियम छैन नि त त्यहाँ। सो के भयो, त्यो संसारिक स्वाभाविक र शैतानिक ज्ञानले चाहिँ के बनायो, उसलाई के बनायो, उसलाई एउटा मसिन जस्तो मात्रै बनायो। तर उसकोमा आत्मिकी द स्पिरिट अफ विजडम नै छैन। द स्पिरिट अफ विजडमले चाहिँ म को हो प्रभुमा भन्ने कुरालाई मलाई जान्न दिन्छ, प्रभुले मलाई कसरी सृष्टि गर्नुभएको, मेरो जीवनको उद्देश्य के हो। सो यो सबै कुरा चाहिँ नि कति बेला एउटा मान्छेको जीवनमा स्थापित हुन्छ अरे भन्दाखेरि चाहिँ जब त्यो मान्छेको जीवनमा छडी आउँछ। त्यो छडी चाहिँ के हो, त्यो रड चाहिँ के हो, इट इज द रड अफ डिसिप्लिन। सो स्पिरिचुअल ल, सुन्नुहोस् है, आत्मिकी नियम चाहिँ जहिले पनि नि छडीबाट आउँछ। त्यो छडी भनेको चाहिँ गौरी बेद या बाँसको बेद या कुनै किसिमको बेद भनेको होइन, त्यो चाहिँ त्यसको बाहिरी रूप मात्रै हो। तर यो छडी चाहिँ के, इट इज द रड अफ डिसिप्लिन। मान्दैन नि कतिजनाले। अन्त बाइबलमा के भनेको छ, तिम्रो समझै नभएको खच्चर अथवा घोडाहरू जस्तो नहोस्, जसलाई चाहिँ के चाहिन्छ, छडी चाहिन्छ, डोकरी चाहिन्छ, लगाम चाहिन्छ। सो के भयो, अब त्यो छडी लगाएपछि, डोकरी लगाम लगाएपछि के भयो, त्यो डिसिप्लिनमा आयो नि त। त्यस्तै प्रकारले हामी भित्र यो एकदमै समझै नभएको खच्चरहरू बसिरहेको हुन्छ। त्यसलाई चाहिँ जब रड अफ डिसिप्लिन आउँछ, त्यो के भयो, अब त्यो मान्छे चाहिँ के भयो, अब ऊ चाहिँ नियन्त्रित भयो, ऊ चाहिँ अनुशासित भयो। अन्त त बाइबलले भन्दैछ द रड अफ डिसिप्लिन, है, द रड एन्ड रिप्रुफ्स गिभ विजडम। सो जुन चाहिँ छडी र हप्काइले चाहिँ के दिन्छ अरे, बुद्धि दिन्छ अरे। कुन चाहिँ बुद्धिको कुरा गरेको, यो चाहिँ परमेश्वरको बुद्धिको कुरा गरेको। परमेश्वरको बुद्धि चाहिँ एउटा मान्छेलाई चाहिएको छ, हामीलाई साँच्चै नै चाहिन्छ भने चाहिँ हामी त्यो रड अफ डिसिप्लिन र हप्काई चाहिँ हाम्रो जीवनमा हुनै पर्छ। तर इफ यु डोन्ट वान्ट टु टेक द्याट, तिमी त्यो लिनु नचाहने व्यक्ति चाहिँ को अरे, जसले चाहिँ मूल बाटोलाई छोडिसकेको छ। सो शैतानले चाहिँ जहिले पनि हामीलाई मूल बाटो छोड्नुमा त्यसले उत्साहित गराउँछ। किन मूल बाटोमा छोड्नु उत्साहित गरेको भन्दाखेरि चाहिँ यो मूल बाटो चाहिँ कस्तो छ, फेरि एकदमै साँघुरो छ। संसारको मूल बाटो चाहिँ कस्तो हुन्छ, फराकिलो हुन्छ, त्यसलाई हाइवे भन्छ नि त, होइन? हाइवे भनेको नै के हो, महामार्ग हो। मार्ग मात्रै होइन, त्यो महामार्ग हो। त्यसमा चाहिँ अरू मार्गहरूमा चाहिँ एउटा दुईटा गाडी कुद्छ भने त्यसमा चाहिँ एकैचोटि कतिवटा गाडी कुद्छ। 8 लेन हुन्छ, 16 लेन हुन्छ, 20 लेन हुन्छ, कति लेन्सको हुन्छ। सो एकैचोटि हजारौँवटा गाडी कुद्न सक्छ। तर परमेश्वरको चाहिँ त्यस्तो छैन। फेरि परमेश्वरको चाहिँ महामार्ग चाहिँ कस्तो छ, यति साह्रो साँघुरो छ। अन्त किन एउटा मान्छे चाहिँ परमेश्वरको मार्गमा हिँड्दै पनि मूल बाटोलाई उसले किन छोड्नु, ऊ टेम्प्ट हुन्छ, हामीलाई किन त्यो टेम्पटेसन आउँछ भन्दाखेरि चाहिँ किनभने साँघुरो बाटोमा हिँड्न चाहिँ सजिलो छैन। साँघुरो बाटोमा हिँड्नु चाहिँ हामीलाई के छ, गाह्रो छ। जसलाई पनि यो कसैलाई भनेको होइन इन पर्टिकुलर, तर हामी सबैको लागि साँघुरो बाटोमा हिँड्नु
हामीलाई गाह्रो छ। हामी बिहानै उठेर यसरी डिभोसनमा बस्नु सजिलो छ? छैन नि त। शरीरले के भन्छ, त अझै सुत, त्यसलाई सुतेको भए राम्रो हुन्थ्यो। तर के हुँदैछ, हामी एभ्री डे हिँड्दै गर्दाखेरि चाहिँ, हामी एभ्री डे शिक्षालाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ हाम्रो खुट्टामा बाटोमा के आउँदैछ, ज्योति आउँदैछ र हाम्रो खुट्टामा उज्यालो आउँदैछ। सो अब त्यो साँगुरो बाटोमा हिँड्नुको लागि चाहिँ हामीलाई ज्योति र उज्यालो चाहिँ चाहियो नि त। त्यो चाहिँ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। अन्त दाउदले के भनेको छ, तपाईँको वचन चाहिँ मेरो बाटोको निम्ति बत्ती र मेरो खुट्टाको निम्ति उज्यालो हो। सो त्यो बत्ती र उज्यालो चाहिँ के हो? कमान्डमेन्ट र रेभलेसन हो, टिचिङ हो। कमान्डमेन्ट र टिचिङ हो, हितोपदेश 6:23 अनुसार। सो हामी त्यो साँगुरो बाटोमा चाहिँ यदि त्यो हाम्रो खुट्टामा उज्यालो, बाटोमा उज्यालो छैन र बत्ती छैन र उज्यालो छैन भने चाहिँ हामी हिँड्नै सक्दैनौँ। सो के भयो, साँगुरो छ बाटो, भिरै भिर छ, अँध्यारो छ भने तपाईँ हिँड्नुहुन्छ फटाफट? हजुर, के गर्नुहुन्छ? हजुर, हामी त्यहाँ अड्किन्छौँ नि। अब साँगुरो बाटोमा थुप्रोजना मान्छेहरू किन अड्किरहेको छ भन्दाखेरि चाहिँ किनभने त्यो लाइट नै छैन। सो हामी त्यो वचनलाई भजन सङ्ग्रह 119 को 105 चाहिँ त्यसै हामी भित्तामा टाल्नुहरू मात्रै प्रयोग गर्छ। तर त्यसको त कति गहिरो अर्थ छ। तपाईँको वचन मेरो बाटोको निम्ति उज्यालो। मेरो के लेखेको छ त्यसको सही शब्दलाई पढौँ ल। भजन सङ्ग्रह 119 को 105। ल सबैले खोल्नुहोस् यो शब्दको अर्थलाई हेरौँ आज हामी। नत्र भने चाहिँ हामी त्यसै भित्तामा टाल्छौँ, के भनेको बुझ्दै बुझ्दैनौँ। तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। प्रभुको वचन चाहिँ खुट्टाको निम्ति के अरे? बत्ती हो र बाटोको निम्ति उज्यालो। किन एउटा मान्छे साँगुरो बाटोमा हिँड्न सक्दैन? वाइ? अब यहाँ आउँछ एन्सर। किन एउटा मान्छे साँगुरो महामार्गलाई छोड्छ, मूल बाटोलाई किन छोड्यो भन्दाखेरि चाहिँ किनभने ऊ चाहिँ अँध्यारोमा बसिरहेको छ। अब यस्तो साँगुरो बाटो छ, भिरै भिर छ। अब तपाईँ जानु हुँदैछ, घाम डुब्यो भने तपाईँ के गर्नुहुन्छ? त्यो एउटै ठाउँमा अड्किनुहुन्छ। किनभने त्यो बाटोमा तपाईँ अँध्यारोमा हिँड्नु सक्दैन। अन्त दाउदले भन्दैछ त्यो अँध्यारोमा हिँड्नुको लागि चाहिँ तपाईँको वचन चाहिँ मेरो लागि खुट्टाको निम्ति चाहिँ के हो? बत्ती हो र बाटोको निम्ति उज्यालो। अब त्यो कुरालाई हितोपदेशको किताब 6:23 बताएको छ। अब यो बत्ती र उज्यालो चाहिँ के हो त भनिकन, होइन? बत्ती र उज्यालो चाहिँ के हो त त्यसो भए? है, त्यो चाहिँ 6:23 बताएको छ। किनभने आज्ञा चाहिँ बत्ती र अर्थी चाहिँ ज्योति हो। अब यहाँ चाहिँ भन्दैछ शिक्षा र सुधारले नै जीवनको मार्ग देखाउँछ भन्दैछ। हेर्नुहोस् त, अघि के भन्दैछ? तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। अब यो बत्ती र उज्यालो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आज्ञा चाहिँ के अरे? बत्ती हो र अर्थी चाहिँ रेभलेसन, टिचिङ चाहिँ के हो? ज्योति हो। अब यो साँगुरो बाटोमा चाहिँ लु तिमी साँगुरो बाटोमा हिँड भनेर च्यालेन्ज दिएर मात्रै हुँदैन। त्यो मूर्ख च्यालेन्ज, म हिँडेर देखाइदिन्छु, म डराउँदिनँ, कसैसँग म आँटिलो छु, एक्लै जाइदिन्छु भनेर हुँदैन। त्यस्तो मूर्खे कुराहरूले हुँदैन। हामीलाई त्यो साँगुरो बाटोमा हिँड्नुलाई चाहिँ बत्ती र उज्यालो चाहिँ चाहिन्छ। सो कमान्डमेन्ट त छ नि, कतिजनाको हातमा बत्ती त छ नि। अब बत्ती त बाइबल हो नि, बत्ती हो यो। तर तेल नै छैन यसमा। तेल चाहिँ के हो? रेभलेसन हो। त्यो चाहिँ कहाँबाट आउँछ अरे भन्दाखेरि चाहिँ शिक्षा र सुधारले आउँछ अरे। त्यो चाहिँ कम्स टु टिचिङ एन्ड रिप्रुफ। अन्त त बाइबलमा भनेको छ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। यदि यो अनुसार उनीहरू बोलेन भने त उनीहरूको लागि निश्चय बिहानी हुने छैन। यदि कुनै मान्छेले चाहिँ शिक्षा र साक्षी अनुसार बोल्दैन भने त्यो बोल्ने मान्छेको लागि चाहिँ बिहानै हुँदैन। भन्नु मतलब ऊ स्वर्गमा जानु पाउँदैन। कहाँ जान्छ? अन्धकारमा जान्छ। अन्धकारमा थुप्रो के भन्दैछ? ज्ञानको अभावले, अनुशासनको अभावले धेरैजना मान्छे चाहिँ कहाँ पुग्छ अरे? नरकुण्डमा पुग्छ। सुन्नुहोस् है, जब ज्ञानलाई लिनु चाहँदैन नि तिमीलाई अल्छी लाग्छ नि,
अब शैतानले के गर्छ सुन्नुहोस् ल। अब यहाँदेखि अझै अर्को कुरा भन्छु म तपाईँहरूलाई। अब हामी कहाँ कुन चाहिँ बाटोमा हिँड्दैछौँ? साँघुरो बाटोमा हिँड्दैछौँ। तर साँघुरो बाटोमा हिँड्ने मान्छेको प्रब्लम चाहिँ के छ भने चाहिँ उसले अर्थी र सुधारलाई चाहिँ लिनु चाहँदैन। उसलाई चाहिँ के चाहियो? ऊ आफ्नै अहङ्कारमा बुद्धिमानी हुनेछ। होइन म हिँडिदिन्छु, म सहिदिन्छु, म झेलिदिन्छु भन्ने मूर्खता। अब मूर्खता चाहिँ बाला भनेको मान्छेको कहाँ छ अरे? हृदयभित्र नै लुकेको छ भनेको छ। अब त्यो मूर्खता त उसको जीवनमै लुकेको कारणले गर्दाखेरि के हुन्छ? अब उसले उसको मूर्खताले चाहिँ उसलाई के सोच्नु लाउँछ? एउटा बालकदेखि एउटा किशोर अवस्थादेखि उसलाई के सोच्नु लाउँछ भन्दाखेरि होइन म ह्यान्डल गर्छु बाला भनेको छ। हितोपदेश 22:15 एउटा बालकको हृदयमा चाहिँ खुब मूर्खता लुकिएको हुन्छ। अनुशासनको छडीले चाहिँ के गर्छ? उसलाई त्यसलाई पुरा त्यसबाट निकालिदिन्छ। अब त्यो मूर्खताले चाहिँ के सोच्छ? मूर्खताभित्र परमेश्वर छैन भनेर सोच्छ। मूर्खताभित्र अल्छेपना आउँछ है। मूर्खताभित्र आफ्नै अहङ्कारको बुद्धि छ। सो मूर्खता भनेको चाहिँ के हो? थुप्रो कुराहरू हामीले अलरेडी हेरिसकेको छौँ नि। वाट इज फुलिशनेस? थुप्रो कुरालाई हेरिसक्यौँ। मूर्ख हुनु भनेको चाहिँ अल्छे हुनु हो। मूर्ख हुनु भनेको चाहिँ ईश्वर छैन भनेर भन्नु हो। आफ्नै अहङ्कारमा के हुनु अरे? बुद्धिमान म जान्दछु। र सर्टेन एजमा पुगेपछि के लाग्छ? म जतिको जान्ने कोही पनि छैन, म जतिको जान्ने कोही छैन। अरूको कुरालाई त के भने उसले हाँसेर ठट्टा गरेर नपत्याएर है जिस्काएर उडाइदिन्छ। किनकि अहङ्कारमा बुद्धिमानी भइरहेको छ। त अब यहाँ के हुँदैछ? हामी साँघुरो बाटोमा हिँड्ने चुनाव गर्यौँ। हामी त्यस्तै परिवारमा जन्म्यौँ। हामी प्रभुलाई विश्वास गर्यौँ, प्रभुलाई पछ्याउन थाल्यौँ। प्रभुले भन्नुभयो कोही मलाई पछ्याउँछ भने त्यसलाई दिनहु आफ्नो क्रुसलाई बोकोस्, आफैलाई इन्कार गरोस् र मेरो पछाडि लागोस् है। हामी पछ्याउँदैछौँ त्यो बाटोमा। अनि त्यो बाटो चाहिँ कस्तो छ? साँघुरो छ, यति साह्रो अँध्यारो छ, साँघुरो छ। त्यो बाटोमै छ फेरि घोर अन्धकार पनि त्यही छ। त्यो बाटोमा त्यो एउटा स्टेसन भेट्छ। त्यो स्टेसनको नाम चाहिँ के हो? घोर अन्धकार हो। त्यो स्टेसनको नाम चाहिँ मृत्युको छायाको देश पनि हो। द भ्याली अफ द स्याडो अफ डेथ। त्यो मृत्युको छायाको बेसी पनि हो त्यो बाटो। अनि त्यो बाटोमा चाहिँ अब हामी साँघुरो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अर्थी र हामीले शिक्षालाई लिएन भने चाहिँ के हुन्छ? हामीलाई वाक्कै लाग्छ कहाँदेखि कहिलेसम्म हिँड्नु हो यो बाटोमा? कहिलेसम्म हो प्रभु मेरो जीवनमा? कहिलेसम्म? अब त्यस्तो प्रश्नहरू आयो। त्यो चाहिँ के हो? अब बिस्तारै त्यो मान्छेलाई शैतानले असन्तुष्टतालाई हाल्नुमा सफल भएको। त्यो चाहिँ अब के भयो? त्यो चाहिँ बिस्तारै हिँड्दै थियो, सही प्रकारले हिँड्दै थियो। तर के भयो? त्यो प्रश्नहरू उसको मनमा आउनु थाल्ने बित्तिकै अब के भयो? अब अविश्वास आउँछ। अविश्वास भनेको चाहिँ के हो? डर हो। अविश्वास भनेको चाहिँ डर हो नि त। अविश्वास। अन्त त्यो डर आयो उसको जीवनमा। त्यहाँदेखि के हुन्छ? उसलाई प्रार्थना गर्नु मन पर्दैन। कहिलेसम्म सिक्नु, यो कहिलेसम्म सुन्नु? यो डिभोसन यो मान्छे यत्तिकै कराइरहन्छ त्यस्तै लाग्छ। भनी मात्रै रहन्छ। केही चिज ल्याएर यहाँ थपक्कै दियो भने त हुन्थ्यो नि बरु भन्दा है। तर शिक्षा चाहिँ नि यति साह्रो इम्पोर्टेन्ट कुरा हो। त्यो शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ ज्योति हो। तिम्रो हातमा टर्च लाइट त छ तर ब्याट्री नै छैन भने चाहिँ के हो? त्यो केही न केही हो। शिक्षा चाहिँ के हो? इट्स लाइक अ ब्याट्री। तर ब्याट्री चाहिँ के त? एक्जस्ट हुन्छ, सकिन्छ। ब्याट्री सकेपछि के हुन्छ? फेरि ब्याट्रीलाई फेर्नुपर्ने हुन्छ। अब जबसम्म तपाईँ र म त्यो बाटोमा हिँड्दैछौँ तबसम्म हामीलाई शिक्षा र सुधार चाहिन्छ। अब कतिपल्ट हामीलाई यस्तो लाग्छ मैले जाने अब चाहिँ मलाई चाहिँदैन। होइन, द्याट इज द ग्रेटेस्ट मिस्टेक। यो साँघुरो बाटोमा हामीलाई हिँड्न दिने नै के रहेछ? प्रभुको वचन रहेछ, जो चाहिँ मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। अब यहाँ वचनले भन्दैछ आज्ञा चाहिँ बत्ती हो। कमान्डमेन्ट इज अ ल्याम्प है, बट द टिचिङ इज द लाइट। अब के भयो? शिक्षा चाहिँ ज्योति हो। सो अब के भयो? त्यो बाटोमा हिँड्दाखेरि चाहिँ हामीमा मूर्खता, हामीमा भएको त्यो साँघुरो बाटो हिँड्ने मान्छेको जीवनको त्यो मूर्खता सबै हटिसकेको हुन्छ भनेको छैन बाइबलमा। बाइबल भन्छ अझै पनि मूर्खता त बालकको हृदयभित्र नै छ। अब जबसम्म तिमी बालक भइरहेको छौ मूर्खता तिमी भित्र नै छ। त्यो भनेको चाहिँ एउटा सानो केटाकेटीको मात्रै कुरा गरेर स्पिरिचुअली पनि त्यो मान्छे बालक छ भने चाहिँ ऊ भित्र मूर्खता हुन्छ।
स्पिरिचुअली पनि एउटा मान्छे आत्मिक रूपमा ऊ बालक छ भने चाहिँ उसको उसको ऊ भित्र मूर्खता चाहिँ के हुन्छ अरे एकदमै थाक बसेको हुन्छ अरे। इट इज बाउन्ड अप भनेको छ, बिट्टा बसेको हुन्छ अरे, बाँधेर राखेको हुन्छ नि, दाउराको थाक बनाएर राखेको हुन्छ, त्यसरी नै बिट्टा छ त्यहाँ मूर्खता त, बाँधेर राखेको छ, त्यो भित्र थाक राखेको छ, उसको हृदयमै बाँधेको छ। अब के भयो, अब हरेक पल्ट हाम्रो जीवनमा बत्ती र उज्यालो आउँदै गर्दाखेरि चाहिँ के हुन्छ, हामीले त्यो थाकलाई हामीले फाल्दै गरेको हुन्छ हाम्रो जीवनबाट। त्यहाँदेखि के हुन्छ भने नि हाम्रो आँखाहरू पनि प्रज्वलित हुन थाल्छ, हाम्रो हृदयको आँखा के हुन्छ, अब उज्यालो हुन थाल्छ। अघि चाहिँ के थियो, खुट्टासम्म मात्रै सीमित थियो त्यो बत्ती चाहिँ, तर अब के भयो, उसको हृदयको आँखा नै बिस्तारै चहकिलो, एनलाइटनमेन्ट भनेको चाहिँ त्यो चहकिलो भयो। अनि ऊ चाहिँ के हुन्छ, अब उसले हिँड्नु सक्छ, उसले त्यहाँको ब्यालेन्सलाई बुझ्यो। अब साँघुरो बाटो हिँड्दा अब के भयो, साँघुरो बाटो हिँड्दाखेरि चाहिँ हामीलाई सबैको ब्यालेन्स चाहिन्छ। एउटा चाहिँ आँखाको फर्स्टमा त, त्यहाँदेखि खुट्टाको ब्यालेन्स पनि चाहिन्छ, बडीको ब्यालेन्स पनि चाहिन्छ। हामी हुत्तेर गयो भने के हुन्छ, भित्रबाट तल झर्छ। सो के भयो, उसको सबैमा ब्यालेन्स हुन थाल्यो। अनि ऊ के हुँदैछ, अब त्यो साँघुरो बाटो हिँड्दै ऊ अनन्त जीवनभित्र प्रवेश गर्छ। अन्त त प्रभुले के भन्नुभयो, त्यो साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। प्रेरितको किताब 14 पदमा के भनेर लेखेको छ भने, 14 अध्यायमा कि कसरी चाहिँ हामी यो साँघुरो ढोकाबाट चाहिँ जीवनमा प्रवेश गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रेरितहरूले त्यहाँ भएको चेलाहरूलाई साहसीहरूले सिकायो भनेको छ। प्रेरितको किताब 14 अध्यायलाई पढौँ, जहाँ चाहिँ के लेखेको छ, पौल र बर्नबासले, या पौल र उसको अर्को साथीले सल्लाह दिएको छ, त्यहाँ बताएको छ चर्चेसहरूलाई। पढौँ ल एकपल्ट हामी, 14:21। अनि त्यहाँ यसरी लेखेको छ, अनि तिनीहरूले त्यस शहरमा सुसमाचार प्रचार गरेर धेरै जनतालाई चेला बनाएर तिनीहरू फेरि लिस्त्रा र आइकोनियम हुँदै एन्टियोखमा फर्के। चेलाहरूको आत्मालाई स्थिर गराउँदै तिनीहरूलाई विश्वासमा रहिरहेर अनेक कष्ट सही परमेश्वरको राज्यमा पस्नै पर्छ भन्ने तिनीहरूलाई उत्साह दिने गरे। सो किङडम अफ गड, परमेश्वरको राज्यभित्र पस्दै गर्दाखेरि चाहिँ हामी त्यो अनेक कष्टमा पर्छौँ। प्रभुले नै भन्नुभयो तिमीहरूलाई यस संसारमा कष्ट हुन्छ, किन भन्दाखेरि चाहिँ त्यो बाटोबाट हामी, फराकिलो बाटोबाट अब हामी साँघुरो बाटोमा लागिसकेका छौँ। त्यहाँ हिँड्दै गर्दाखेरि कष्ट छ, तर त्यो साँघुरो बाटोमा हामी हिँड्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ जीवनमा पुर्याउँछ। सो त्यो साँघुरो बाटो चाहिँ हाम्रो लागि के रहेछ त भन्दाखेरि चाहिँ त्यो चाहिँ रड एन्ड रिप्रुफ हो। त्यो चाहिँ के हो, छडी र सुधार, छडी र हप्की, जसले चाहिँ के दिन्छ अरे, विजडम दिन्छ अरे। तर त्यसको मुनि के भनेछ, तर एउटा बालकलाई, एउटा छोरालाई छाडा छोडिदियो भने चाहिँ त्यसले आफ्नो जन्माउने आमालाई पनि लज्जित बनाउँछ। किन, उसलाई छोडिदियो त्यतिकै। अब त्यो कुरा चाहिँ कति बेला उसको जीवनमा इम्प्लिमेन्ट हुन्छ भन्दाखेरि जब ऊ बालक हुन्छ। सो स्पिरिचुअली, आत्मिक रूपमा तपाईँ प्रभुलाई भर्खर विश्वास गर्नुभएको व्यक्ति हो भने तपाईँ स्पिरिचुअल चाइल्ड हो। अब स्पिरिचुअल चाइल्ड हो, मैले प्रभुलाई ग्रहण गरेँ, सक्यो मेरो जीवन, होइन। लट अफ डिसिप्लिन, धेरै अनुशासन चाहिन्छ, धेरै अनुशासन। अनि त्यो अनुशासनबद्ध तपाईँले आफूलाई राख्नु भएको छ। अनि तपाईँ आत्मा, प्राण र शरीर तीनटै कुरामा तपाईँले परमेश्वरको नियमलाई राख्नु भएको छ भने के हुन्छ, तपाईँ बलियो व्यक्ति बनिनुहुन्छ, तपाईँ शक्तिशाली व्यक्ति बनिनुहुन्छ। तपाईँ कहिले पनि अँध्यारोमा हिँड्नु पर्दैन, किनभने अर्तीले चाहिँ के ल्याउँदै गरेको हुन्छ, ज्योति ल्याउँदै गरेको छ। हो, बाटो साँघुरोमा छ, तर तपाईँ साँघुरो बाटोको बिचमा पनि तपाईँ अँध्यारोमा चाहिँ हिँड्नुहुन्न। प्रभुले भन्नुभयो नि, जसले मलाई पछ्याउँछ त्यो चाहिँ कहिले पनि अँध्यारोमा हिँड्दैन। ऊ अँध्यारोमा हिँडेन, के भयो, ऊ साँघुरो बाटोमा हिँड्दैछ, तर भए पनि उज्यालो छ भने चाहिँ के हुन्छ, टेक्नुको लागि त एक पाइला ठाउँ त चाहिएको। जस्तै फराकिलो बाटोमा टेक्नु भने पनि तपाईँको खुट्टाले कति पाइला टेक्छ, एक पाइला 5 नम्बरको जुत्ता लाग्छ भने 5 नम्बर मात्रै टेक्छ त्यसले, होइन। 7 नम्बरको भने 7 नम्बर मात्रै टेक्छ, त्योभन्दा बेसी टेक्दैन, एक पाइला त टेक्छ। सो के छ, अब विश्वासको कदम नै त्यही हो नि त, उड्नु, दगुर्नु, अनि अन्तमा चाहिँ के छ, हिँडेर जानु। त्यो चाहिँ नवीन सामर्थ्य त्यही हो। नवीन सामर्थ्य चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ शिक्षाबाट, त्यो चाहिँ छडीबाट, त्यो चाहिँ सुधारबाट आउँछ।
जुन चाहिँ मान्छेले चाहिँ सुधारलाई घृणा गर्छ, आजको बिहानको एउटा इम्पोर्टेन्ट लेसन याद राखौँ, मूल बाटो छोड्नेले चाहिँ के गर्छ अरे सुधारलाई घृणा गर्छ। कतिजनाले के गर्छ, सुधारलाई लिनै नसकेको कारणले गर्दाखेरि बरु भन्दाखेरि घर छोडिदिन्छ है, बरु भन्दा सङ्गति छोडिदिन्छ। किन? उसले सुधार नै लिन सकेन, होस् म आफ्नै जिन्दगी जिउँछु। अनि त्यति बेला चाहिँ के भयो, शैतान त्यो मान्छेलाई पक्रिन सजिलो हुन्छ। गर्जने सिंहले त्यसै गरेको छ। किन त्यो सिंह गर्जिन्छ तपाईँलाई थाहा छ? शिकार पक्रिँदाखेरि चाहिँ किनभने त्यसको गर्जनको आवाजले चाहिँ के गर्छ, त्यो प्याक त्यो बुलदेखि चाहिँ एउटा पशुलाई अत्तलाएर के गरिदिन्छ, उछुटाइदिन्छ बाहिर। त्यहाँदेखि जुन चाहिँ उछुटेको छ त्यो चाहिँ त्यसको पछाडि जान्छ। त्यो कहिले पनि नि हुलमा गएर त्यसले एउटालाई पक्रिँदैन। त्यसलाई थाहा छ त्यो सिंहलाई त्यो पशुहरूको खुरले भेट्यो भने त्यसको आँखा फुट्छ। तिनीहरूको कुद्दै गरेको फोर्सले भेट्यो भने त्यसलाई छुट्याउन सक्छ। त्यसको सिङले लाग्यो भने उसको मृत्यु हुन सक्छ। त्यसलाई थाहा छ। यो सिंह चाहिँ एकदमै धूर्त छ। यसले फर्स्टमा के गर्छ, जोडले दहाड्छ। अनि त्यो दहाडमा चाहिँ के हुन्छ, थुप्रोजना चाहिँ उछिटिन्छ। कतिवटा बाँदरहरू त रुखबाट झर्छ है, एक्लै बसिरहेको छ। ऊ चाहिँ कम्युनिटीदेखि पर गएको छ, ऊ चाहिँ झर्छ। त्यति बेला उसलाई थाहै हुँदैन। अरूहरू चाहिँ के छ, एकताको स्ट्रेन्थले पनि उसलाई थाम्छ। सो शैतानले चाहिँ जहिले पनि एउटा मान्छेलाई मूल बाटोदेखि बाहिर निकाल्न चाहन्छ। सो हामी याद राखौँ, यदि हामीलाई शिक्षा मन परेको छैन, सुधार मन परेको छैन भने चाहिँ शैतानले तिमीलाई उछुट्याउने कोसिस गर्दैछ। तिम्रो स्ट्रेन्थ चाहिँ तिमी त्यो युनिटीमा थियो, एकतामा चाहिँ अभिषेक थियो। तर अभिषेकदेखि तिमी बाहिर उछुट्योपछि चाहिँ त्यसलाई पक्रिँदा चाहिँ केही पनि लाग्दैन। त्यहाँदेखि त्यसले खेलाइ मार्छ। देख्नु भएको छ नि है तपाईँले, एकैचोटि मार्दैन नि, त्यसले खेलाइ मार्छ। त्यहाँदेखि बिस्तारै मार्छ, त्यहाँदेखि खुन चुस्छ, त्यहाँदेखि भरे खान्छ। सो त्यसले त्यही गर्न चाहन्छ। सो आजको बिहानी घडी हाम्रो जीवनमा हामी क्षमा मागौँ कि कतिपल्ट चाहिँ हामीले सुधार आउँदै गर्दाखेरि हामीले घृणा गर्यौँ। त्यतिपल्ट चाहिँ हामीले मूल बाटो छोडेका थियौँ। मूल बाटो छोड्न चाहनेले चाहिँ सुधारलाई घृणा। यदि तपाईँको जीवनमा तपाईँलाई सुधारसँग एकदमै घृणा लाग्दैछ, सुधार ल्याउने मान्छेको आवाज पनि मन परेको छैन, गन्ध पनि मन परेको छैन, उसको अनुहार पनि हेर्नु मन परेको छैन भने चाहिँ शैतानले तपाईँको जीवनमा अहङ्कारपूर्ण बुद्धिलाई रोप्नमा सफल भएको छ। उखाल्नुहोस्, तपाईँले आफूले उखाल्नुहोस्, भन्नुहोस् प्रभु म त्यसलाई उखाल्छु। होइन भने चाहिँ त्यसले के गर्छ, घसिटेर एक दिन मृत्युमा पुर्याउँछ। त्यही नै हो त्यसको उद्देश्य चाहिँ, त्यो चाहिँ चोर्नु, मार्नु र नाश गर्न आउँछ। सो हामीले जब पश्चाताप गर्छौँ, जब हामी प्रभुको अगाडि आउँछौँ अनि क्षमा माग्छौँ, परमेश्वरले हाम्रो जीवनको कुराहरू हामीलाई रिस्टोर गरिदिन सक्नुहुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आमेन।